अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालझेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्, मोर्चा कसेर पनि हटाउन सक्छ भने हटाओस्। बिस महिनापछि फेरि यो पार्टी सूर्य चिन्हधारी पार्टी नेकपा एमाले नामको पार्टी दुई तिहाई बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ बिस महिनापछि। हामीलाई प्रतिपक्षमा एकछिन रहन कुनै गाह्रो छैन, प्रतिपक्षमा पनि बस्न तयार। हामी सरकारमा भए देश बनाउँछौँ, प्रतिपक्षमा भए देश बनाउने तयारी गर्छौँ। त्यसकारण हामीलाई त्यसको चिन्ता छैन। हामी राजनीतिक प्राणी हौ, हाम्रो गन्तव्य सत्ता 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 यस्तो होइन। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपाली हो। हामी बाहेकहरू पार्टी छैन। त्यसकारण हामीले जनताको माया किन पाउँछौँ? यिनीहरू रिसाउँछन्, कराउँछन्, रुन खोज्छन्। तपाईँहरूसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे। अहिले सक्ने हो भने नारा किन लायौ भन्ने थिए। उनको मन बत पोल्छ, नारा किन लायौ। जनताले माया गर्छ, किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ। उनीहरूलाई किन जनताले माया गरेन होला भनेर यस्ता कुलङ्गार। दुई तिहाईको पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोड जाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्या छन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेका छन्, अनि जनताले यिनलाई माया गर्नुपर्ने। म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा, छिटै होस् कि अलिक पछाडि होस्, बिस महिनाभित्र त हुनैपर्छ। अब 23 महिना समय बाँकी छ, तर 23 महिनाभित्र 22 महिना बाँकी छ, तर त्यसमा 3 महिना त हिउँद पर्छ। त्यो हिउँदमा चुनाव हुन सक्दैन, कार्तिक मङ्सिरभित्र हुनुपर्छ। भनेको 18-19 महिना छ, 18-19 महिनाभित्र चुनाव हुनुपर्छ। त्यस यता जहिले होला अथवा त्यति बेला होला। हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ, सबक सिकाउनुपर्छ। यस्ता तत्त्वहरूलाई देशलाई विकास हुन नदिने, अस्थिरताको खेल खेल्ने, बाटा बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने, म त अध्यक्ष भएँ भनेर बाटा बाटामा। तपाईँहरूलाई अचम्म लाग्दैन, मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन, साधारण सदस्यताबाट पनि निकालेको। यिनले सक्ने हो भने के गर्ने रहेछन् देख्नु पनि, साधारण सदस्यबाट निकालेको। हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ, उहाँहरू आइपुग्नु भएन। पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा। अस्ति मैले सुने पेरिस डाँडाबाट रुवावासी गर्दै अदालतको फैसलापछि विदावादी भएर हिँड्नु भएको थियो अरे, अर्याल होटलसम्म आइपुग्नु भएको छ, त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो। अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो, एक दुई रात बैठकमा आइपुग्नु भएको छैन। प्रशस्त समय रहोस् भनेर 7 गतेलाई बैठक बोलाएको छु, चैत 7 गते बैठक बोलाएको छु। यत्रो विघ्न टेलिभिजनले खिच्या छ, लाइभ दिइराख्या होला, सुनिन भन्न पाइने छैन। 2077 साल चैत्र 7 गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु, केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला। हिजो हामीले उहाँहरू कता जानुभयो, कता जान हिँड्नु भएको थियो, बाटामा तगारो आयो अरे,
तगारो आएपछि कसैले फर्क भनिदियो अरे, फर्किँदै हुनुहुन्छ अरे, ठिक छ, फर्किनुहोस्, आउनुहोस्, फर्किनुहोस्। केही गरिदिया छैन उहाँहरूलाई, उहाँहरूले जस्तो अध्यक्षबाट निकालेँ भनेको छैन, पार्टी सदस्यबाट निकालेँ भनेको छैन, कतैबाट निकालेको छैन। तर हामीले काम गर्दै गर्नका लागि, काम गर्दै गर्नु परेन, पार्टी चलाउँदै गर्नु परेन, उहाँहरू आएपछि सल्लाहसँग गरौँला। अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ, काम त चलाउँदै गर्नु पऱ्यो नि, अहिले त्यो जिम्मा दिएका छौँ। त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नुभएको छ उहाँहरू। किन उफ्रिने? बैठकमा आए भइगयो नि, 7 गते बैठकमा आउनुहोस्, छलफल गरौँला, कसरी अगाडि बढ्ने गरौँला। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कार्यकर्ताहरूलाई भन्न चाहन्छु, अलमलमा नपर्नुहोस्, अलमलमा नपर्नुहोस्, बाटो नबिराउनुहोस्, उलामालामा नलाग्नुहोस्, पार्टीमा आउनुहोस्, सुरु सुरु काम गर्नुहोस्। म कारणवश हिजो हामी त एकीकृत पार्टी भइसकेका थियौँ, एकीकृत पार्टी भएका ठाउँमा अर्को नाममा लगेर दर्ता गरेपछि, अर्काको नाममा लगेर दर्ता गरेपछि दर्ता खारेज भयो, दर्ता खारेज भएपछि दर्तै खारेज भएर पहिलेकै ठाउँमा पुगेपछि आफ्ना आफ्ना पार्टी भए। 15 दिनभित्र मिल्छ भने मिलेर आऊ, निर्वाचन आयोगले सूचना दिएको छ, उपयुक्त आधारमा मिलान भएको रहेनछ पहिले, त्यस कारण समस्या भयो। उपयुक्त आधारमा मिलान गर्ने हो भने ठिकै छ नि, निर्वाचन आयोग जाँदा भयो नि त संयुक्त रूपमा, उपयुक्त आधारमा, त्यो त उहाँहरू तयार हुनुहुन्न। उहाँहरूको उद्देश्य अर्कै छ, देश बर्बाद गर्ने, उहाँहरूले चाखिसक्नुभयो, कुर्सीबाट फ्याँकिदिएर हामी कुर्सीमा बसेर देश बर्बाद पारौँला भन्ने, अरू कसैका लागि कम्फर्टेबल सरकार बनाइदिउँला भन्ने, कस्ता मिठा मिठा सपना, आरामदायी नरम तकियामा कस्ता सपना देख्नुभएको रहेछ उहाँहरूले। देश बनाउने होइन, नरम तकियामा देखेको सपना त अरूका लागि कम्फर्टेबल सरकार, चाखिसक्नुभयो उहाँहरूले सजिलो रहेनछ, यो पार्टी बर्बाद गर्न सजिलो रहन्छ, यस पार्टीका कार्यकर्तालाई बर्बाद पार्न सजिलो रहन्छ। अब कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरू सजग भएका छन्, त्यसै कारण मिलिसकेका हामी फेरि फाटोतिर जाँदैनौँ भनेर थुप्रै साथीहरू पार्टीमै रहनु भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबाट नेकपा बन्यो, नेकपाको नाम फेरियो, तर हामी नेकपामै छौँ, नेकपा एमाले भनेको नेकपा नै हो, नेकपामै छौँ, नेकपा एमाले। अब एमाले जोड दियो अदालतले, त्यो अदालतको कुरा हो, हामी राजनीतिक उद्देश्यबाट प्रेरित छौँ, त्यसै कारण यसै पार्टीमा एकजुट भएर जान्छौँ। म हिजो माओवादी केन्द्रमा रहेका नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एकता गरेका थियौँ, एकतामा कायम रहौँ, अगाडि बढौँ। म स्वागत गर्छु साथीहरूलाई, फेरि पनि वेलकम गर्छु, आउनुहोस् सँगै मिलेर अगाडि बढौँ, सँगै मिलेर सचिएर आउनका लागि बाटो बिराएका नेताहरूलाई पनि म भन्न चाहन्छु, सचिनुहोस् र आउनुहोस्। यसो वक्तव्यबाजी सुन्छु कतै कतै, हामी फर्किन्छौँ, केपी ओलीलाई ठेकान लाउन फर्किन्छौँ, खुट्टी देख्दै पत्याइयो, केपी ओलीलाई ठेकान लाउन फर्किने, काम गर्न आउनुहोस्, पार्टी चलाउन आउनुहोस्, देश बनाउन आउनुहोस्, सचिएर आउनुहोस्, स्वागत छ। केपी ओलीलाई ठेकान लाउन आउनुभयो भने तपाईँका खुट्टामा बाटैमा ठेस लाग्छ। Thank you.